नेपालमा अन्धोपनको स्थिति 40 वर्ष अघि 0.84% रहेकोमा हाल गरिएको सर्वेक्षणले उक्त दर 0.28% झरेको छ। अन्धोपनको न्यूनीकरण र आँखा सेवा विस्तारमा यो आँखा अस्पताल लगायत अन्य सरकारी तथा गैर सरकारी क्षेत्रको भूमिका उल्लेखनीय छन्। अन्धोपनको प्रतिशतमा कमी देखिए पनि नेपालको जनसङ्ख्या एवं ज्येष्ठ नागरिकको संख्यामा भएको बढोत्तरीले आँखाको सेवा विशेष गरी दुर्गम क्षेत्रमा अझै चुनौतीको रूपमा रहेको छ। यो कार्यमा नेपाल सरकार, गैर सरकारी र निजी क्षेत्रबाट थप प्रयास गर्नुपर्ने देखिन्छ। यस अस्पतालबाट भइआएको आँखा उपचार सेवा, जनशक्ति उत्पादन एवं सामुदायिक कार्यक्रम भइआएको छ। देशको केन्द्रमा रहेको अस्पतालबाट विशिष्ट सेवा सहित सम्पूर्ण आँखा उपचार भएको विदितै छ। यसका लागि आवश्यक पर्ने जनशक्ति उपकरणको व्यवस्था हुँदै आएको छ। चुनौतीहरूका बावजुद यस आँखा अस्पतालले विश्व स्वास्थ्य सङ्गठनद्वारा निर्दिष्ट सन् 2030सम्ममा आँखा सेवामा निर्धारण गरेको लक्ष्य राष्ट्रिय रूपमा हासिल गर्न नेपाल सरकारसँग सहकार्य गरी अगाडि बढ्न कटिबद्ध छ। यसका लागि आँखा क्षेत्रमा काम गर्ने सबै सरोकारवालाको सामूहिक प्रयासको आवश्यकता रहेको छ। यस अस्पतालले आँखा रोगको उपचार मात्रै नभई रोकथाममा थप प्रयास गर्न जरुरी देखिन्छ। अन्तर्राष्ट्रिय अन्धोपन निवारण संस्थाबाट अन्धोपन निवारणका लागि काम गर्ने विश्वका 100 उत्कृष्ट व्यक्तित्वमध्ये यस अस्पतालमा विगतमा काम गरेका 3 नेत्र विशेषज्ञहरू डाक्टर रामप्रसाद पोखरेल, डाक्टर गोपाल प्रसाद पोखरेल एवं डाक्टर सन्दुक रुइतलाई भिजन एक्सलेन्स वार्ड प्रदान गरिएकोमा उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु।